कैलालीको गौरीगङ्गा नगरपालिकाले आर्थिक वर्ष दुई हजार पचहत्तर छहत्तरमा नदीजन्य पदार्थ उत्खननका लागि तीन करोड सात लाखमा दाहाल मल्टिट्रेडरसँग ठेक्का सम्झौता गरेको थियो सोही नगरपालिकाले नै आर्थिक वर्ष दुई सर हजार छत्तर सतहत्तरमा समेत प्रशंसा प्रणालीलाई एक करोड तीस लाखमा नदीजन्य पदार्थ उत्खनन गर्ने जिम्मा दिएको थियो तर गत आर्थिक वर्षमा भने नगरपालिका आफैले नदीजन्य पदार्थ उत्खनन गर्दा सडसठी लाख अस्सी हजार मात्रै आमदानी भएको छ ठेक्का लगाउँदा तीन करोड बढी आमदानी हुने नदीबाट बालुवा गिट्टी उत्खननको जिम्मा आफ्ना निकटका व्यक्तिलाई दिँदा लाखौँ राजस्व गुमेको छ गौरगेङ्गा नगरपालिकाका कङ्ग्रेस नेता दिनेश राज जोशी

नगरपालिकाका जनप्रतिनिधिहरूले आफ्नो कार्यकर्तालाई खुसी पार्नका लागि नदीजन्य पदार्थ उत्खननको ठेक्का नलगाएको आरोप लागेको छ नदीजन्य पदार्थबाट करोड बढी आमदानी गर्ने स्थानीय तहले निकटका व्यक्तिसँग मिलेर लाखौँ अनियमितता गरेको गुनासो गरिएको छ पर्यावरणको समेत व्यवस्था गरी अवैध रूपमा आफ्ना कार्यकर्तालाई गरी खाउ भनेर नदीजन्य पदार्थको जिम्मा लगाएको आरोप स्थानीय छ गरौरी गङ्गाका जनप्रतिनिधिले कार्यकर्तालाई भरमा उत्खननको जिम्मा दिएपछि त्यसलाई रोक्नका लागि अदालतमा ମୁଦାଣି ପାରି ଥିବ ଗୌରୀଗଙ୍ଗା ସ୍ଥାନୀୟ ଭରତ ଭାଟ पनि एक करोड साठी लाखको कतिको ठेगामा जिरोमा झड्यो तर त्यहाँको उल्लम्फन चाहिँ रोकिएन त्यो रोकिएको भए पनि ठिक आमदानी भएन भन्ने कुरा हुन्थ्यो न बजे बाँसुरी नरहे बाँसरी जस्तो भयो कि त्यहाँ त्यसले गर्दा अब यहाँ त अब राजनीतिक कार्यकर्ताहरू मोटाए कि अब राष्ट्रवासी मोटाए कि विगतमा नगरपालिकामा फर्ने गौरी गंगा शिव गंगा लेकमा कटैनी लगायतका नदीबाट वर्षेनी करोड़ आमदानी हुँदै आएको थियो तर पछिल्लो तीन वर्ष यता भने आमदानी घट्दै गएको छ विगतमा ठेक्का लगाउने कम्पनीहरूले नै राजस्व नबुझाएको दावी नगरपालिकाको छ गत वर्ष पनि ठेक्का आह्वान गर्दा टेन्डर नपरेपछि नदी नजिकका स्थानीयलाई रोयल्टी सङ्कलन गर्ने ठेली दिइएको छ तर कति रकम सङ्कलन भयो नियम अनुसार उत्खनन भयो कि भएन भन्ने विषयमा नियमन गर्न भने नगरपालिका उदासीन देखिएको छ तर गौरीगङ्गा नगरपालिकाका मेयर भीमबहादुर देउबाको भनाइ यस्तो छ गुनासो कार्यकर्ता भन्ने कुरो भएन टेन्डर हाल्नु पर्छ नि बस्ने हामीले चाहिँ जिल्लाको गौरी सहित अन्य स्थानीय तहमा समेत सोही प्रवृत्ति देखिएको छ नदीजन्य पदार्थ उत्खननमा वातावरणलाई समेत ध्यान नदिँदा बस्तीमा बाढी पस्ने लगायतका अन्य प्राकृतिक विपत्ति निम्तिने खतरा बढ्दै गएको छ दिनेश खबरका लागि रोशन भट्ट धनगढी